काठमाडौँको गोठाटारमा सत्तरी वर्ष वृद्धलाई एकजना युवकले खुकुर प्रहार गरी हत्या गरेको छ खुकुर प्रहार गरी हत्या गरेको आरोपमा एकजना युवकलाई पक्राउ गरेको छ घटना बिहिबार राति दस बजे भएको हो हत्या भए लगत्तै प्रहरी त्यहाँ पुगेको थियो सूचना पाए लगत्तै नेपाल प्रहरी काडाघारी र प्रहरी बानेश्वरका प्रहरी टोली खटेर अनुसन्धान अगाडि बढाएको थियो सिन्धुपाल्चोक चौतारा नगरपालिका सात घर भई गोठाटारमा डेरा गरी बस्ने सत्तरी वर्षीय फुलमाया तामाङको हत्या भएको खुलेको छ हत्यामा संलग्न भएको आरोपमा चौतारा सातको गोठटार बस्ने पैँतिस वर्षीय विजय भनिने जय बहादुर तामाङलाई पक्राउ गरेको छ जय बहादुर विरुद्ध ज्यान सम्बन्धी कसुर मुद्दा प्रहरीवृद्ध नयाँ बानेश्वरबाट अनुसन्धान अघि बढाइएको छ हत्यामा अरू कोही संलग्न थिए वा उनी मात्रै के कारणले हत्या गर्यो भने अझै एकिङ भइसकेको छैन खुलाइसकेका छैनन् तर एकजना युवक भने यति हत्याको आरोपमा पक्राउ परेका छन् उनी वृद्धलाई हत्या गर्न किन त्यहाँ गएका थिए भने खुलेको छैन हत्यामा संलग्न अरू कतिजना थिए त्यसको पनि यकिङ भइसकेको छैन तर एकजना भने पक्राउ परिसकेका हुन् पैँतिस वर्षीय विजय भनिने जङ्गबहादुर जङ्गबहादुर तामाङले सत्तरी वर्षीय वृद्धलाई हत्या गरेपछि यति बेला प्रहरीले सूक्ष्म ढङ्गले त्यसलाई निरीक्षण गरिरहेको बताएको छ